आखिर कतापट्टिका हुन्छन् आफन्त? बापट्टिका कि आमापट्टिका? फुपूपट्टिका कि मामापट्टिका? सासूपट्टिका कि ससुरापट्टिका? फुपू सासूपट्टिका कि मामा ससुरापट्टिका? आखिर कतापट्टिका हुन्छन् आफन्त? जेठानीपट्टिका आफन्त हुन्छन् कि देउरानीपट्टिका? आमाजुपट्टिका आफ्ना हुन्छन् कि नन्दपट्टिका? भिनाजुपट्टिका आफ्ना हुन्छन् कि ज्वाइँपट्टिका? साँच्चै यदि हजुरहरूलाई थाहा छ भने भनिदिनुहोस् न, कतापट्टिका हुन्छन् आफन्त? अनि उनीहरूका अनुहार कस्ता हुन्छन्? अनि कतापट्टि फर्केका हुन्छन्? अनि के तपाईँहरूका आफन्तहरूले नै तपाईँहरूलाई दुःख पर्दा मुन्टो बटार्छन्, जसरी मेरा आफन्तले मलाई दुःख पर्दा मुन्टो बटार्छन्? मेरा आफन्त त मेरो घरको बाटो नागेर मेरो दैलो कुल्चेर बाङ्गो मुन्टो लगाएर हिँड्छन्। अनि कहिलेकाहीँ तपाईँले आमुन्ने सामुन्ने बसेर पोख्न नसकेका मनका कुराहरू फेसबुक स्ट्याटसबाट पोख्नुभयो भने के त्यसमा रियाक्ट गर्छन्? कमेन्टमा हामी छौँ नि भनेर सहानुभूति देखाउँछन् कि तपाईँहरूका आफन्तले पनि मलाई जस्तै पैसा नै सबभन्दा ठुलो कुरा हो भनेर महसुस गराउँछन्? अनि यदि तँलाई आफन्त चाहिएको छ भने सबभन्दा पहिला पैसा कमा अनि त्यसपछि आफन्त आफै आउँछन् भनेर भन्छन्? हजुरहरूलाई के लाग्छ? मलाई त यो पैसा कमाउनुभन्दा पनि गाह्रो यो आफन्त को हुन् भनेर चिन्न लाग्छ। धन कमाएर आफन्त बनाउने सपना सपना नै हुने भयो।